हाई हेलो साथी हो के छ खबर आशा गर्छु सन्चै आरामै हुनुहुन्छ होला यो हो केसी ज्ञान म हो चन्द्र केसी हजुरहरूको साथी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ मेरो भिडियो एकदमै रोचक भन्दा रोचक प्रस्तुत गर्ने कोसिस गरेको छु हजुरहरूलाई कस्तो लाग्छ सजेसन गर्न सक्नुहुन्छ भिडियोको मुनि कमेन्ट गरेर र आजको भिडियो पनि एकदमै रमाइलो रोचक छ र अवश्य पनि भिडियोलाई पुरा हेर्नुहोला हजुरहरूको लागि केही न केही बेनिफिट योबाट हुनेछ आजको मेरो भिडियो छ जिपर एप्लिकेसनको बारेमा जो कि हामीले एप्लिकेसन जो हामीले इन्स्टल गरेको हुन्छौँ बेन रियर सेभेन जिप अनि एउटा अर्को पनि जिपर एप्लिकेसन छ फेमस मेरो ख्यालमा तिनवटा एप्लिकेसन छ जिपरको जसमा म तिसरा नम्बरको नाम लिँदैन त्यो पेबल हो र हामीले जब फेरि पाउँदा पेबलतिर हामी किन जानु एउटा कुरा गरौँ साथी सेभेन जिपबाट मैले एउटा फाइल जिप गरेको छु जिप गरिसकेपछि जिप गरेको फाइललाई तपाईँले सेभेन जिपबाट कसरी एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ बिन रेयरबाट एक्सट्र्याक्ट गर्नको लागि माथि अप्सनहरू दिएको छ अप्सनहरूमा चाहिँ केही ल्याङ्ग्वेजहरूमा प्रब्लम छ पहिला थिएन एकै समय पहिलेको अपडेटदेखि जस्तो आएको छ बिन रेयरमा र तपाईँले नर्मली यिनी दुईवटा चिजलाई चाहिँ सेलेक्ट गरेर कुनैबाट पनि तपाईँले चाहिँ यसलाई एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो फाइललाई ओपन गर्न सक्नुहुन्छ र नर्मली तपाईँले सेभेन जिप हाल्नु भएको छ भने सेभेन जिपबाट पनि एक्सट्र्याक्ट फाइल एक्सट्र्याक्ट हेयर गरेर यिनी दुईवटाबाट तपाईँले सजिलै गर्न सक्नुहुन्छ एक्सट्र्याक्ट त्यो न्यू फोल्डर पनि गर्न सक्नुहुन्छ त्यो तपाईँको इच्छा हो जे पनि गर्न सक्नुहुन्छ त्यो अनि यसमा चाहिँ मैले पासवर्ड हालेको थिएँ पासवर्ड चाहिँ 1 2 3 4 थियो अनि पासवर्ड मैले किन हालेको भन्दाखेरि एउटा नर्मली तपाईँलाई देखाउन गइरहेको थिएँ पासवर्ड हामीले कसरी हाल्छौँ र पासवर्ड हाल्नुको के बेनिफिट हुन्छ र जिपको के बेनिफिट हुन्छ जिप फाइल भनेको चाहिँ के हो र जिप फाइल हामीले के को लागि युज गर्ने र किन युज गर्ने आजभोलि इन्टरनेटमा धेरै जस्तो फाइलहरू जिप देखिएको हुन्छ सफ्टवेयर डाउनलोड गर्छौँ अनेकौँ किसिमको एप्लिकेसन डाउनलोड गर्छौँ या कुनै पनि फाइल इन्टरनेटमा हामीले जिपमा धेरै पाउँछौँ त्यसको कारण यो हो जिपमा कम्प्रेस गरिएको फाइललाई प्रब्लम हुँदैन त्यसमा भाइरसको प्रब्लम हुँदैन त्यसमा कुनै पनि फाइल करप्ट हुने चान्स एकदमै धेरै कम हुन्छ र अर्को मेन फाइदा जिपको के लाग्छ मलाई भन्दाखेरि जस्तो मैले यहाँ 10-12-20 सङ मैले राखेको छु यो भित्र मैले यसलाई कम्प्रेस गरेँ कम्प्रेस गरेपछि यसमा धेरै चिज जे पनि मैले यो भित्र हालेर यसलाई मैले कम्प्रेस गर्न सक्छु कम्प्रेस गरिसकेपछि चाहिँ मैले यसलाई चाहिँ जहाँ पनि मैले एउटा सिङ्गल फाइलमा सेन्ड गर्न सक्छु र मैले कम्प्रेस गरेर हाल्दैन भने प्रत्येक फाइललाई अलग अलग सेन्ड गर्नुपर्ने हुन्छ अलग अलग अपलोड गर्नुपर्ने हुन्छ त्यो एउटा सबभन्दा ठुलो प्रब्लम जो जिप गर्नुभयो पनि दुसरा प्रब्लम तपाईँको फाइल सेभ हुन्छ क्र्याक हुँदैन तपाईँको फाइल क्र्यास हुँदैन तपाईँको फाइल कोही हराउँदैन बिचबाट जतिको त्यति नै रहिरहन्छ र त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि कम्प्रेस गर्दाखेरि फाइलको साइज पनि घटेर आउँछ तपाईँको कति गुणा धेरै घटेर आएको छ मेरो 82 MB फाइल छ भने कमसेकम यो आधा घटेको छ तपाईँको आधा चिज चाहिँ कम्प्रेसर हुँदाखेरि त्यो कम भइसकेको छ तपाईँले अपलोड गर्नुहुन्छ या डाउनलोड गर्नुहुन्छ त्यति बेला तपाईँलाई यो फास्ट हुन्छ यसको ठुलो बेनिफिट यो पनि हो र म तपाईँलाई देखाउन गइरहेको थिएँ अनजिप गरेर अनजिप मैले यो फाइल गरिसकेको छु यही फाइल थियो मसँग मैले पासवर्ड लगाएर अनजिप गरेँ अनि यसलाई जिपमा कसरी कन्भर्ट गर्ने म तपाईँलाई फेरि गरेर देखाउँछु जिप हामीले सेभेन जिपबाट कसरी अनबुक जिपमा चाहिँ हामीले यसलाई कन्भर्ट गर्ने तपाईँ जानु सिधै सेभेन जिपमा अनि गएर जानुहोस् एड आर चिपमा गइसकेपछि तपाईँले केही पनि गर्नु पर्दैन सबै चिजले कुनै चिजले केही गर्नुपर्ने जरुरी छैन तपाईँले पासवर्ड लगाउन चाहनुहुन्छ भने पासवर्ड लगाउनुहोस् रिपासवर्ड भनेको कन्फर्म पासवर्ड सेम माथि हालेको बोर्ड तल हाल्नुहोस् तल हालेको पछि चाहिँ तपाईँले ओके गरिदिनुहोस् तपाईँको चाहिँ फाइल कम्प्रेसर हुन्छ कम्प्रेसर भएर केही सेकेन्डपछि तयार हुन्छ त्यसलाई चाहिँ तपाईँले त्यो पासवर्ड बिर्सिनु भएन कसैलाई सेयर गर्नुहुन्छ भने साथमा पासवर्ड दिनुहोस् त्यो पासवर्ड ओपन गर्दाखेरि बिना पासवर्डको ओपन हुँदैन र तपाईँले पर्सनली पनि आफ्नो कम्प्युटरमा त्यस्तो फाइलहरू राख्नुहुन्छ कुनै यस्तो फाइल जो अरूलाई देखाउन चाहनुहुन्न कुनै यस्तो चिज छ जो कसैसँग सेयर गर्न चाहनुहुन्न भने तपाईँले यो चिजलाई जिप गरेर राख्न सक्नुहुन्छ तपाईँले पासवर्ड नबिर्सेपछि चाहिँ अरू कसैले खुल्न सक्दै सक्दैन कुनै चान्सै छैन यसको क्र्याक पनि हुँदैन यसको ब्रेक पनि हुँदैन र म अब कुरा गर्छु यो त थियो एउटा उसको बारेमा
सेभेन जिपको बारेमा, र म यति बेला तपाईँलाई बिन रेयरको पनि देखाउँछु। बिन रेयर पनि एउटा राम्रो हो, तर बिन रेयरको यही ल्याङ्ग्वेजको हल्का प्रब्लम छ। योबाट पनि तपाईँले कसरी कम्प्रेस गर्न सक्नुहुन्छ, कम्प्रेस गर्नको लागि सिम्पली फाइलमा फाइललाई राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर यसलाई लेफ्ट क्लिक गर्नुहोस्, लेफ्ट क्लिक गरेपछि तपाईँको यस्तो फाइल खुल्छ। यसमा तपाईँलाई फेसिलिटीहरू अलिक धेरै दिएको छ। त्योभन्दा यसमा तपाईँले बिन रेयर राख्न सक्नुहुन्छ, रेयर फोर राख्न सक्नुहुन्छ, अनि नर्मली जिप राख्न सक्नुहुन्छ। जिपमा क्लिक गर्नुभयो भने नर्मली जिप लागेको फाइल देख्नुहुन्छ, नर्मल नत्र भने जो यो माथि यो देख्नु भएको छ यस्तो किसिमको देख्नुहुन्छ। तपाईँले कतिपय समयमा त जिप लागेको फाइल देख्नुहुन्छ होला, त्यो तपाईँले जिपमा क्लिक गर्नुभयो भने त्यहाँबाट तपाईँले पाउनुहुन्छ। बाँकी रेयरमा पनि राख्न सक्नुहुन्छ, त्यो आफ्नो इच्छाको कुरा हो। त्यसपछि एममा पनि सेट पासवर्ड गर्न सक्नुहुन्छ, सेट पासवर्ड सेम पासवर्ड माथि पासवर्ड हाल्नुहोस्, रियुज तल गर्नुहोस् कन्फर्मेसनको लागि, त्यसपछि ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले ओके प्रेस गर्नुभयो भने तपाईँको फाइल टोटल कम्प्रेस भएर आउँछ। कम्प्रेस भइसकेको फाइललाई तपाईँले अपलोड गर्न सक्नुहुन्छ, मैले भनिसकेँ। अब बिन रेयरबाट अनजिप गर्न चाहनुहुन्छ भने राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेपछि माथि लेखेको छ बिन रेयर भनेर, यो मुनिको बर्ड पक्कै स्ट्राइक भनेर लेखाएको होला, पछाडि बिन रेयर लेखाएको छ, स्ट्राइक हेयर भनेर लेखा हुन्छ, स्ट्राइक न्यू फोल्डर यस्तै केही लेखाएको हुन्छ। तपाईँले यिनी दुईवटामा कुनै पनि युज गरेर स्ट्राइक गर्न सक्नुहुन्छ। तपाईँको एउटा जिप फाइल छ, जिप फाइललाई राइट क्लिक गर्नुहोस्, जिप फाइललाई त्यत्तिकै राइट क्लिक नगर्नु होला, कहिले पनि कुनै फाइललाई सेलेक्ट गर्नुहोस् अनि त्यसपछि राइट क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ उफ्र या छुनुहोस् या दुसरा नम्बरमा छुनुहोस्, त्यो तपाईँको इच्छाको कुरा हो। यसलाई टच गरिसकेपछि तपाईँले एउटा पर्टिकुलर ड्राइभ चुन्नुहोस्। म चाहिँ नर्मली डेस्कटपलाई डेस्कटप चुज गरेर चाहिँ ओके गर्छु कि मेरो जो फाइल छ त्यो मेरो डेस्कटपमा आओस्। त्यो कारणले तपाईँहरूले चाहिँ आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। कतिपय समयमा तपाईँले एउटा कुनै पनि फाइल चुज गर्नुहुन्न, कुनै पनि फाइललाई चुज गर्नुहुन्न भने तपाईँहरूलाई चाहिँ गाह्रो हुन्छ। जस्तो फर्स्टवाला चुज गर्नुहुन्छ भने अटोमेटिक बिन रेयरबाट नै खुलेको छ, दुसरावाला खुल्छ तपाईँले चुज गरे अनुसार, तिसरावाला सायद न्यू फोल्डरमा जान्छ जो तपाईँले कुनै फाइल म दुसरावाला लिनुहोस्। तपाईँहरूको लागि पनि एकदम सजिलो होला, जो कि तपाईँले डेस्कटपमा लग्न सक्छ या कुनै फाइलमा लग्न सक्छ या तपाईँले आफ्नो हिसाबले कहीँ पनि जान सक्नुहुन्छ। डेस्कटप क्लिक गर्नुहोस्, ओके गर्नुहोस्, तपाईँको जो एक्स्ट्राक्ट भएको फाइल हुन्छ त्यो डेस्कटपमा आउनेछ अनि त्यसपछि तपाईँले त्यो युज गर्न सजिलै सक्नुहुन्छ। ओके साथी हो, कसो लाग्यो मेरो भिडियो? आशा गर्छु मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मलाई सजेस्ट गर्नुहोला। अगाडि पनि मेरो भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। हजुरहरूको एक लाइक एक सब्सक्राइबले मलाई ठुलो हिम्मत मिल्नेछ।